भारत र पाकिस्तान युद्धको ढिलैमा पुगेको समयमा हालै मात्र पाकिस्तानले ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गरेको छ। पाकिस्तानले क्षेपणास्त्र परीक्षण गरेपछि यता भारतलाई भने तनाव भएको छ। पाकिस्तानले शनिबार आफ्नो छोटो दूरीको ब्यालिस्टिक क्षेपणास्त्रको सफल परीक्षण गरेको हो। सतहबाट सतहमा प्रहार गर्न सकिने अब्दली हतियार प्रणालीको सफल परीक्षण गरेको पाकिस्तानले जनाएको छ। पाकिस्तानको रणनीतिक बलहरूको परिचालन तयारी सुनिश्चित गर्ने र क्षेपणास्त्रको उन्नत नेभिगेसन प्रणाली र बढेको गतिशीलतालाई सहित प्रमुख प्राविधिक प्यारामिटरहरू प्रमाणित गर्ने उद्देश्यले चलिरहेको सैन्य अभ्यास एक्स इन्डेक्सको एक भागको रूपमा रहेको पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर्न सर्भिस पब्लिक रिलेसनले जनाएको छ। पाकिस्तानले क्षेपणास्त्र परीक्षण गरिरहेको समयमा भारत पनि पाकिस्तान विरुद्ध आक्रामक बनिरहेको छ। यसै बीचमा आइतबार भारतका वायुसेना प्रमुख अमरप्रीत सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। भेटवार्तामा वायुसेनाका वरिष्ठ अधिकारीहरू पनि सहभागी भएको स्रोत उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानसँग जारी विवादका बीच भएको यो बैठकलाई महत्त्वपूर्ण मानिएको छ। यसअघि शनिबार नौसेनाका प्रमुख एडमिरल दिनेश के त्रिपाठीले पनि प्रधानमन्त्री मोदीलाई उनकै निवास लोक कल्याण मार्गमा भेटेका थिए। 26 जनाको ज्यान जाने गरी पहलगाममा भएको आक्रमणको भोलिपल्टै प्रधानमन्त्री मोदीले आफ्नै अध्यक्षतामा सुरक्षा परिषदको समितिको बैठक राखेका थिए, जसमा रक्षा मन्त्री राजनाथ सिंह, रक्षा प्रमुख जनरल अनिल चौहान र तीनै सशस्त्र सेनाका प्रमुख सहभागी भएका थिए। साथै बैठकमा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल पनि उपस्थित थिए। आतंकवादी हमलामा संलग्न र षड्यन्त्रकारीहरूलाई कडा सजाय दिने घोषणा गरेको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यसका लागि सेनालाई पूर्ण स्वतन्त्रता दिएका छन्। युद्धको सम्मुखमा पुगेका भारत र पाकिस्तान बीचको युद्ध भने यो नयाँ होइन। यी दुई देशको जन्मदेखि नै युद्ध गर्दै आएका छन्। दिल्लीबाट इस्लामाबाद जम्मा 700 किलोमिटर टाढा छ। भूगोलको हिसाबले यति नजिक रहेको इस्लामाबाद र दिल्लीको सम्बन्ध सधैँ चिसो र 1000 माइलको टाढा जस्तो छ। सर्वसाधारणको ज्यान जाने गरी भएको घातक लडाकु हमलाले भारतीय सुरक्षा बल र कूटनीतिज्ञहरूमाझ फेरि एकपटक विगतमा जस्तै निराशाको भावना जगाएको छ। यो परिस्थिति परिचित नै हो। सन् 2016मा उरीमा 19 जना भारतीय सैनिकहरूको मृत्यु भएपछि भारतले लाइफ अफ कन्ट्रोल भनिने भारत र पाकिस्तान बीचको वास्तविक सीमा पार गर्दै आतंकवादी अड्डाहरूलाई लक्षित गरेर सर्जिकल स्ट्राइक गरेको थियो। सन् 1900 मा पुलवामा बम विस्फोटनमा 40 भारतीय अर्धसैनिकहरू मारिएका थिए। बालाकोटमा हवाई हमला भए। त्यस्तै सन् 1971 यताकै पहिलो थियो जसले डग लाइफ अर्थात् लडाकु विमानहरूबीच झडप निम्तायो र त्यसअघि सन् 2008 मा मुम्बई हमला भयो, जसमा होटल, रेस्टुरेन्ट, स्टेसन र एक यहुदी केन्द्रमा 60 घण्टा लामो कब्जा हुँदा 166 जनाको ज्यान गएको थियो। हरेक पटक भारतले आक्रमणका लागि पाकिस्तानमा रहेका लडाकु समूहहरूलाई जिम्मेवार ठहराइरहेको छ र इस्लामाबादले उनीहरूलाई मौन रूपमा समर्थन गरेको आरोप भारतले लगाउँदै आएको छ। तर पाकिस्तानले भने त्यस्तो आरोपलाई निरन्तर रूपमा अस्वीकार गर्दै आएको छ। सन् 2016 यता खास गरी सन् 2019 को हवाई हमलापछि नाटकीय रूपमा तनाव बढ्ने अवस्था नजिक पुगेको थियो, जुन अहिले पनि दोहोरिएको छ। भारतले गर्ने सीमा पार र हवाई हमलाहरू नयाँ मान्यता जस्तै भएको छ, जसले पाकिस्तानलाई जवाब फर्काउन उस्काउँछ। अहिलेको पहलगाम घटनाले पहिला नै अस्थिर रहेको अवस्थालाई अझै आक्रामक बनाएको छ, जसले गर्दा यतिखेर भारत र पाकिस्तान युद्धको सम्मुखमा पुगेका छन्। भारत र पाकिस्तान बीचको तनाव संसारकै सबैभन्दा लामो भूराजनीतिक तनाव हो। यसका कारण दुवै देशले आफ्नो परमाणुक अस्त्र विकास गरिरहेका छन्। यो असजिलो तनाव क्षेत्रीय विवाद भन्दा बढी जस्तो देखिन्छ। यो वृहत खतराले भरिएको छ।
विभाजनले भारत र पाकिस्तानको सम्बन्ध विषाक्त बनायो र समग्र दक्षिण एसियाली भूराजनीतिलाई असर पार्यो। सन् 1971 भारतीय सेनाको सहयोगमा पूर्वी पाकिस्तानले स्वतन्त्रता पायो। अर्को नयाँ मुलुक बङ्गलादेशको जन्म भयो। भारत र पाकिस्तान स्वतन्त्रतापछिको अर्को समस्या कश्मीर हो। मुसलमान बाहुल्य उक्त राज्यमा महाराज जो हिन्दू थिए उनले कश्मीर भारतको अंश हुनुपर्ने निर्णय गरे। केही महिनामै भारतीय पाकिस्तान फौजी कश्मीरको नियन्त्रणका लागि लडाईँ उत्रिए। उक्त जटिलता अहिलेसम्म पनि समाधान भएको छैन र अरू विषयभन्दा यसले दुई देशबीचको सम्बन्धलाई बढी सताएको छ। भारतीय सहरहरूमा आतंकवादी शैलीमा हुने गरेका आक्रमणहरूमा संलग्न अतिवादी संगठनलाई पाकिस्तानले सघाइरहेको भारतले आरोप लगाउँदै आउने गरेको छ। पाकिस्तानले पनि बहुचित्तामा भएका पृथकतावादी गतिविधिहरूलाई भारतले साथ दिएको बताउने गर्छ। दुवै देशका नेताहरूले समय समयमा भेटघाट गर्ने गरेका छन्। सम्बन्धमा सकारात्मक मोड आउन लागेको बेलामा आशाहरू पनि जगाउने गर्छ बेला बेलामा। तर अहिले आएर भने सम्बन्ध निकै चिसो छ। दुवै देश फेरि युद्धमा हुमिन लागेका छन्, जसले गर्दा दक्षिण एसियाली राजनीतिहरू अस्थिर अवस्थामा पुग्ने विश्लेषकहरूले बताउँदै आएका छन्।